बलात्कार र मुद्दामा तनहुँ जिल्ला कारागारमा थुनिएका अभिनेता पल शाहको प्रकरणले नयाँ मोड लिएको छ। आफूलाई बलात्कार गरेको भन्दै दुई दुई ठाउँमा जाहेरी दिएकी नाबालिगले आइतबार तनहुँ जिल्ला अदालतमा भोगपत्रका क्रममा एकाएक बयान परिवर्तन गरेपछि घटनाले नयाँ मोड लिएको हो। बयानमा उनले आफूलाई पलले बलात्कार नगरेको तर अरूको दबाब र प्रभावमा मुद्दा हालेको भनेकी हुन्। तर उनका पक्षमा बहस गरिरहेका अधिवक्ताले भने यसलाई अस्वाभाविक ठानेका छन्। पीडितका पक्षमा लडिरहेका एक अधिवक्ताले पलको परिवारले बिएको आश्वासन दिएपछि पीडितले बयान फेरेको दावी गरेका छन्। उनका अनुसार पलकी बहिनीले पीडितलाई भेटेर दुईजनाको बिहे गराउने प्रतिबद्धता व्यक्त गरेपछि बयान परिवर्तन भएको हो। यसले आफूहरूलाई आश्चर्यचकित बनाएको नाबालिग पक्षका वकिलले बताएका छन्।